वर्षायाम सुरु भएसँगै राजापुरका नदी तटीय क्षेत्रमा पानीको सतह बढ्ने गर्दछ। पहाडी जिल्लाहरूमा धेरै वर्षा भएको खण्डमा कर्णाली नदीको जलस्तर बढ्न गई यसका सहायक नदीले समेत बिचण्डा मचाउने गर्दछन्। बाढीले राजापुर नगरपालिकाको तटीय क्षेत्र टिहुनी, नङ्गापुर, तिग्रा, सङ्घर्षनगर, शङ्करपुर लगायतका क्षेत्रमा वर्षेनी समस्या निम्ताउँछ। बाढीजन्य विपदलाई 100% रोक्न असम्भव भए पनि यसलाई न्यूनीकरण गर्न र बाढी आइहाले आपतकालीन अवस्थामा स्थानीयको धनजन एवं पशु चौपाएको रक्षा गर्न लाइफ ज्याकेट र टर्च लाइट आवश्यक हुन्छ। साथै एकसाथ सूचना पुगाउनको लागि माइकको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुने ठानेर युनिक नेपालले राजापुर नगरपालिकालाई सो सामग्रीहरू हस्तान्तरण गरेको हो। अब युनिक नेपालले यो ह्याबिटेट फर ह्युमेनिटी नेपाल अन्तर्गत सुरक्षित परियोजना अन्तर्गत जुन अन्तर्गत जुन दुई ठाउँमा चाहिँ राजापुर वार्ड नम्बर 8 फुलबारी टोल र राजापुर वार्ड नम्बर 5 चमकपुर स्थित दुईवटा टोलमा चाहिँ के अरे सुरक्षित आवास परियोजना अन्तर्गत 23 काम सम्पन्न गरेको छ। र अब यो बाढी पीडितको समयमा अब बाढी आइसकेपछि अब केही राहत होस् भनेर ताकि चाहिँ अब समुदायलाई बाढी पीडित समुदायलाई उद्धार गर्न सकियोस् भन्ने उद्देश्यले यो हामीले चाहिँ के अरे 26 लाइफ ज्याकेट त्यसै गरी 26 टर्च लाइट त 26 चाहिँ ह्यान्डमै चाहिँ हामीले के अरे त्यो केही राहत स्वरूप चाहिँ हामीले राजापुर नगरपालिकालाई हस्तान्तरण गरेका छौँ। सो अवसरमा 26 लाइफ ज्याकेट, 26 टर्च लाइट र 26 हाते माइक युनिक नेपालका अध्यक्ष प्रेमलाल चौधरीद्वारा राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूलाई हस्तान्तरण गरिएको छ।